नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2081 वैशाख 19 गते बुधबार, ईस्वी सम्बत 2024 मे 1, नेपाल सम्बत 1144, कालयुक्त नामक सम्वत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख कृष्ण पक्ष अष्टमी तिथि, श्रवण नक्षत्र, शुभ योग बालपकरण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज मध्याह 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:26 बजेमा भयो भने सूर्यास्त साँझ 6:37 बजेमा हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। गरेका कामबाट उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। त्यसै गरी स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। भविष्यको लागि कुनै योजना कार्ययोजना निर्माण गर्न सकिनेछ भने विगतको योजनालाई पनि अगाडि बढाउन सकिनेछ। अलपत्र परेका कामहरू सुचारु हुनेछन्, सम्पन्न हुनेछन्। वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइ बीच केही खटपटीको अवस्था देखा परेको छ। महत्त्वपूर्ण काममा अरूलाई खर्चिनुपर्ने अवस्था देखा परेको छ। महत्त्वपूर्ण समय अरूको काममा खर्चिनुपर्ने अवस्था देखा परेको छ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आजको दिनमा मित्रहरूले साथ दिनेछन्। पठन पाठनको कार्यमा भने केही आलस्यता उत्पन्न हुन सक्ने, सामान्य खालका स्वास्थ्य समस्याहरूले अलिकति पीडित बनाउन सक्ने सम्भावना पनि रहेको देखिएको छ। मिथुन राशि हुनेहरूका लागि तनाव र चिन्ता बढेर जानेछ। काम गर्ने उत्साहमा कमी आउनेछ। त्यसै गरी आर्थिक अभावले सताउनेछ। लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। बौद्धिकतामा कमी आउनेछ। अरूको सल्लाहमा गरिएका कामहरू निरर्थक बन्ने अथवा थप क्षति पुर्याउने खालका हुनेछन्। त्यसतर्फ सचेत बन्नुहोला। यात्रामा दुःख पाइनेछ। वैदेशिक क्षेत्रका प्रयासहरूमा केही सफल बन्न नसक्ने अवस्था देखिएको छ। कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। शुभ खालका समाचार सुन्न पाउँदा मन आह्लादित आनन्दित बन्नेछ। त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। कुनै नयाँ महत्त्वपूर्ण काम अगाडि बढाउन सकिनेछ। पठन पाठनको क्षेत्रमा सफल भइनेछ। सन्तानका क्रियाकलापबाट मन प्रफुल्लित बन्नेछ। त्यसै गरी धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक सेवामूलक कार्यमा अग्रसरता बढ्नेछ। सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। सकारात्मक बलिको प्रभाव बढेर जानेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। परीक्षा प्रतिस्पर्धामा अब्बल ठहरिन सकिनेछ। त्यसै गरी मित्रहरूको प्रशस्त सहयोग मिल्नेछ। आजको दिनमा 8 आत्मविश्वास बढेर जानेछ। भाग्य बलले साथ दिनेछ। सुखमा वृद्धि हुनेछ। कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्ति हुनेछन्। आम्दानी बढे पनि खर्चमा नियन्त्रण गर्नुपर्ने स्थिति देखा परेको छ। कार्यक्षेत्रमा केही विवाद उत्पन्न हुन सक्ने अवस्था देखिएको छ। त्यसै गरी आजको दिनमा कार्यबोझले सताउनेछ। दाम्पत्य जीवनमा खटपट हुने स्थिति देखा परेको छ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। तुला राशि हुनेहरूका लागि चिन्ता र तनाव थपिने समय हो। आजको लागि कार्यक्षेत्रमा विवाद उत्पन्न हुने, मान सम्मानमा कमी आउने अवस्था देखा पर्नेछ। कसैबाट अपमानित हुनुपर्ने, गरेका कामको उचित मूल्याङ्कन नहुने स्थिति देखा पर्नेछ। दाम्पत्य जीवनमा दरार उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ भने प्रेम जीवन पनि अविश्वासमय रहने रहेछ। बलिको नकारात्मक प्रयोग हुने, अर्थ लाग्ने अवस्था हुनेछ। धनसम्पत्तिको क्षति हुने, अनाहकमा खर्च बढ्ने, मुद्दा मामिला सामना गर्नुपर्ने अवस्था आजको दिनमा देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सकारात्मक चिन्तन बढेर जानेछ। त्यसै गरी राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष फलदायी समय रहेको देखिएको छ। वैदेशिक क्षेत्रको प्रयास सार्थक रहनेछ। शारीरिक र मानसिक रूपमा प्रसन्न भइनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। त्यसै गरी पठन पाठन बौद्धिक कार्यमा पनि अब्बल हुन सकिनेछ।
धनुराशि उनीहरुका लागि जोखिमपूर्ण काममा सामेल हुनुपर्ने अवस्था आउनेछ, अरूबाट आलोचित भइनेछ, सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ, दाम्पत्य जीवन सुखमय रहनेछ, बलिको सकारात्मक प्रभाव रहनेछ, लेनदेनमा भने विवाद उत्पन्न हुनेछ। मकर राशि उनीहरूका लागि समय अनुकूल रहेको देखिएको छ, दाम्पत्य सुखमा वृद्धि हुनेछ, त्यसै गरी विपरीत लिङ्गका व्यक्तिहरूबाट विशेष सहयोग प्राप्ति हुने अवस्था देखिएको छ, सहकार्य साझेदारी सफल रहनेछ, त्यसै गरी यात्राको योग रहेको छ, वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्, मिष्ठान्न भोजन प्राप्तिको योग छ, त्यसै गरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहनेछ, आँटे ताकेका कामहरू पुरा गर्न सकिनेछ, बौद्धिक क्षमतामा वृद्धि हुनेछ, त्यसै गरी स्थिर सम्पत्तिको उपयोगबाट मनग्य रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। कुम्भ राशि उनीहरूका लागि आलोचित बनिनेछ, त्यसै गरी आर्थिक अभावको सामना गर्नुपर्ने स्थिति देखा पर्नेछ, आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल रहन सक्छ, पारिवारिक जीवनमा तनाव थपिन सक्ने सम्भावना देखिएको छ, विदेश गएका व्यक्तिहरूका लागि अलिकति बढी कार्यबोझको अवस्था देखा परेको छ, आजको दिनमा नकारात्मक चिन्तन बढेर जानेछ, नकारात्मक कार्यतर्फ पनि अग्रसर भइनेछ। मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ, आजको दिनमा बौद्धिकतामा वृद्धि हुनेछ, सृजनात्मक कार्यमा सरिक भइनेछ, त्यसै गरी आजको दिनमा पारिवारिक जीवन अनुकूल रहनेछ, न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ, मिष्ठान्न भोजन मिल्नेछ, त्यसै गरी आजको दिनमा पदोन्नति हुने मान सम्मान थपिने स्थिति देखा पर्नेछ, गरेका कामको सबैतिर तारिफ प्रशंसा बटुल्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म हाम्रा सोच र चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण अकाट्य भूमिका रहने भएको हुनाले गर्दाखेरि त्यसतर्फ पनि विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। केवल राशिफलको मात्र सहारा गरेर अगाडि नबढ्नुहोला, कर्मवान बनेर अगाडि बढ्नुहोला। त्यसो गर्नुभयो भने सकारात्मक कर्मतर्फ तपाईँ उन्मुख भएर अगाडि बढ्नुभयो भने तपाईँका नकारात्मक फलहरू पनि न्यूनीकरण हुन सक्छन् भन्ने कुरालाई अत्यन्तै आत्मसात गरेर मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन अनुकूलित रहोस्, म पनि बिदा हुन्छु। नमस्कार।